खस भारतीय हितकारी सम्मेलन दुदेश शाखा द्वारा भारत को 77 औं स्वतंत्रता दिवस विविध साहित्यिक सांस्कृतिक र सांगीतिक कार्यक्रम को साथमा भव्य रूपमा सम्पन्न भयो। दिलकुमारी शर्मा को अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि खस भारतीय हितकारी सम्मेलन को केन्द्रीय सदस्य आरपी शर्मा थिए। अन्य विशिष्ट अतिथिहरूमा खस भारतीय हितकारी सम्मेलन केन्द्रीय सहसचिव कृष्ण छेत्री, केन्द्रीय प्रवक्ता मनोहर शर्मा, च्याङ्गा पानीखट्टा आञ्चलिक समितिका अध्यक्ष रविन बास्तोला आदिको उपस्थिति रहेको थियो। यस कार्यक्रममा 77 औं स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले खस भारतीय हितकारी दुदेश शाखाबाट सानो सांस्कृतिक प्रोग्राम राखेको थियो, जसमा शैक्षिक क्षेत्रमा नानीहरूलाई प्रोत्साहन प्रदान अनि सम्बर्धना पत्र वृद्ध वर्गहरूलाई शाखाको वृद्धजनहरूलाई सम्बर्धना पत्र दिएर उहाँलाई हामीले प्रोत्साहन प्रदान गऱ्यौँ। त्यसै सिलसिलामा हामीले सांस्कृतिक प्रोग्रामहरू पनि हामीले कतिवटा राखेको थियौँ। यस कार्यक्रममा हामीले पञ्चायत समितिको सदस्य श्रीमान आमा खास भरित सम्मेलनका सदस्य श्रीमान चन्द्रप्रसादजीलाई पनि सम्बर्धना सम्मान गरेर उहाँलाई प्रोत्साहित प्रदान गर्यौँ। साथै नानीहरूलाई पनि हामीले प्रोत्साहन प्रोत्साहित गर्यौँ। कुराहरू गरेर हामीले अरू शाखाहरूलाई पनि जागरुक गराउनको लागि हामी चेष्टा गरेको छौँ। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य हाम्रो खस बन्धु बान्धवहरूलाई जो कोही ती निष्क्रिय अवस्थामा बसेका थिए, ती निष्क्रिय अवस्थामा बसेको हाम्रा खस बन्धुहरूलाई जगाउनको निम्ति अनि हाम्रा खसका नानीहरूलाई एउटा शैक्षिक क्षेत्रमा प्रोत्साहन प्रदान गर्नुको लागि अब्बल अङ्क ल्याएर उत्तीर्ण हुने यस वर्षको माध्यमिक अनि उच्च माध्यमिक परीक्षाका विद्यार्थीहरूलाई एउटा हामीले जतिसक्दो किसिमको पुरस्कारहरू दिएर उनीहरूलाई प्रोत्साहन गऱ्यौँ। अनि हाम्रो यस दुदेश शाखाभित्रका खस बन्धुहरूमा वृद्ध वृद्ध जो चाहिँ 70 वर्षमाथि पुगेका थिए उनीहरूलाई एउटा हामीले बुजुर्ग उमेरको हिसाबले उनीहरूलाई पनि सम्बर्धना सम्मान जनाउने कार्यक्रम गऱ्यौँ। त्यसरी नै यस दुदेश भेगबाट गत केही दिन अघि भएको पञ्चायत समितिको चुनावमा हाम्रै खस सदस्य श्रीमान चन्द्रप्रसाद शर्माज्यूले भारी मतले विजय प्राप्त गर्नुभएको छ र उहाँलाई पनि हामीले विजय प्राप्त गरेकोमा आजको दिनमा सम्बर्धना जनायौँ। त्यसरी नै हाम्रो यहाँका जति पनि 87 घर हामी दुदेमा जम्मा 87 घर खस सदस्यहरू छौँ र ती 87 घर खस सदस्यहरूमध्ये सबै सक्रिय छैनन्, कति निष्क्रिय छन्। विशेष त ती निष्क्रिय सदस्यहरूलाई यसरी प्रोत्साहन गर्नुको लागि अथवा उनीहरूलाई जगाउनुको लागि पनि हामीले यो कार्यक्रमहरू गरेका हौँ र यस्तो किसिमको कार्यक्रम दुवैमा मात्रै होइन प्रायः सबै शाखाले गरे अति उत्तम हुने थियो र हाम्रा खस
नानीहरूले भावी पिँढीले पनि यही हाम्रो जुन चाहिँ उद्देश्यलाई हामीले जसरी थामेर अगाडि लिएर आइरहेका छौँ र उनीहरूले यसलाई थामेर ल्याउन् भन्ने हाम्रो उद्देश्य रहेको छ।